भारत को पंजाब भर भएका सिद्धू मुसेवाला सुपरस्टार गायक अभिनेता एवं राजनीतिज्ञ हुन्। कांग्रेस पार्टी मार्फत पंजाब को राजनीति में खुट्टा जमाउने प्रयास गरेका सिद्धू लोकप्रिय गायक हुन्। कर्णप्रिय उनका गीत यूट्यूब में लाखौंले हेरेका छन्। तर दुखद समाचार, उनको पंजाब को मानसा स्थित जवाहरके भन्ने ठाउँमा गोली हानेर हत्या गरिएको छ। सिद्धू सन् 2021 को डिसेम्बरमा मात्रै राजनीतिमा प्रवेश गरेका थिए। पंजाबको मानसा निर्वाचन क्षेत्रबाट कांग्रेसका उम्मेदवारका रूपमा चुनाव लडेका उनी आम आदमी पार्टीका विजय सिंगलासँग पराजित भएका थिए। सिद्धूका धेरै गीत लोकप्रिय छन्। हाई डक्का, ओल्ड स्कुल, सन्जु जस्ता गीतहरू युट्युबमा करोडले हेरेका छन्। गीत मार्फत बन्दुक संस्कृति अर्थात् गन कल्चरलाई बढावा दिएको आरोप सिद्धूमाथि थियो। यसैलाई आधारित बनाएर आलोचना र मुद्दा पनि उनले खेपेका थिए। गायकको रूपमा पहिचान स्थापित गरेपछि सिद्धूले फिल्ममा पनि पाइला राखेका थिए। सिद्धूले एसआइएम स्टुडेन्ट, तेरी मेरी जोडी, गुनाहा, जटमदा, मुन्डा गौन लगा जस्ता सिनेमामा अभिनय गरेका थिए। शुभदीप सिंह सिद्धूको हत्याले पन्जाबमा हलचल मचिएको छ। सिद्धूमाथि करिब 30 गोली चलाइएको बताइएको छ। लरेन्स बिस्नोई समूहका क्यानाडामा बसेका ग्याङस्टर गोल्डी बरारले हत्याको जिम्मेवारी लिएका छन्। एसएडी नेता बिक्की मिद्दु खेडा हत्या प्रकरणमा सिद्धूका म्यानेजर सगनप्रीतको नाम जोडिएको थियो। यो घटना उनको प्रतिक्रिया हो भन्ने अनुमान गरिएको छ। सिद्धू घरबाट निस्कदा बाटोमा अगाडि र पछाडिबाट दुई दुईवटा गाडी आएर उनको गाडीमा गोली प्रहार गरेका थिए। संयोगवश हत्या गरिएको बेला उनले बुलेट प्रुफ गाडी भने चढेका थिएनन्। आपसी शत्रुताको कारण सिद्धूको हत्या गरिएको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्।